स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा। आज चाहिँ म क्लास 11 बीके श्रेष्ठ च्याप्टर 1 फिजिक्स को सल्युसन लिएर आएको छु। यो चाहिँ 11 को स्टुडेन्टहरुलाई धेरै हेल्पफुल हुन्छ। बीके श्रेष्ठ बुक भन्ने चाहिँ नेपालको म्याक्सिमम +2 कलेजमा चल्ने बुक हो र हाम्रो बोर्डमा हाम्रो जुन एचएससीबी या एनईबी को बोर्ड छ, बोर्डमा चाहिँ क्वेशन को लेभल जुन हुन्छ नि बीके श्रेष्ठ बुकबाट नै त्यो क्वेशन को लेभल म्याच हुन्छ। त्यसैले यदि हामीले बीके श्रेष्ठ बुक को सबै क्वेशन्स मजाले विथ कन्सेप्ट गरेर बुझ्या छौं भने हामीले बोर्डमा राम्रो मार्क्स स्कोर गर्न गाह्रो हुँदैन। हामी राम्रो मार्क्स स्कोर गर्छौं। म्याक्सिमम स्टुडेन्टलाई मैले आफै नै फिल गरेको छु +2 लेभलमा बीके श्रेष्ठका क्वेशन्सहरु गर्न एकदमै अप्ठ्यारो मान्छन् या सरहरुलाई नै सोध्न त्यति भ्याइरा हुँदैनन् या गाह्रो फिल हुन्छन्। त्यसैले फर द फर्स्ट टाइम हाम्रो च्यानल एनओएस मा नेपाल अनलाइन स्कुलमा म चाहिँ बीके श्रेष्ठ को सल्युसन च्याप्टर 1 क्लास 11 लिएर आएको छु। अब क्वेशन नम्बर 1 हेर्ने हो भने क्वेशन नम्बर तपाईहरुसँग त बुक होला नि, म चाहिँ यहाँ क्वेशन्स लेख्दिन तर क्वेशन चाहिँ म भन्दिन्छु, यहाँ बोल्छु म क्वेशन्स। क्वेशन्स नम्बर 1 मा चाहिँ के भनेको छ भने फाइन्ड द डाइमेन्सन्स अफ द फलोइङ क्वान्टिटिज र 1 नम्बरमा चाहिँ प्रेशर सोध्या छ। प्रेशर को डाइमेन्सन के होला त भनेर सोध्या छ। अब प्रेशर को फर्मुला हामीसँग के छ? प्रेशर भनेको फोर्स बाइ एरिया र फोर्स को डाइमेन्सन के हुन्छ? फोर्स भनेको के हो? मास इन्टु एक्सिलरेसन डिवाइड बाइ एरिया र मास को डाइमेन्सन हामीसँग के छ? m। एक्सिलरेसन को डाइमेन्सन हामीसँग के छ? एक्सिलरेसन भनेको के हो त? भेलोसिटी अपन टाइम। भेलोसिटी को मिटर पर सेकेन्ड, टाइम को सेकेन्ड, तो मिटर पर सेकेन्ड स्क्वायर। इसको डाइमेन्सन के हो त? इसको डाइमेन्सन हो l t टू द पावर -2। एक्सिलरेसन को ठाउँमा म के लेख्न सक्छु? l t टू द पावर -2 र एरिया को डाइमेन्सन के हुन्छ? लेन्थ इन्टु ब्रेथ l स्क्वायर। यसलाई सल्भ गर्दा के हुन्छ त? m l र यो क्यान्सल भयो, ml t टू द पावर -2 ml। एकछिन सरी, यहाँ l गर्दाखेरि यो l माथि जाँदाखेरि m l को पावर -1 t को पावर -2। यो चाहिँ हाम्रो के भयो त? प्रेशर को डाइमेन्सन भयो। क्लियर? केही छैन, सजिलो छ। मैले फोर्स को फर्मुला मास इन्टु एक्सिलरेसन डिवाइड बाइ एरिया, मास को m हुने भयो, एक्सिलरेसन को l t टू द पावर -2 हुने भयो, एरिया को चाहिँ l स्क्वायर हुने भयो। यसलाई मैले सिम्प्लिफाई गर्दा m l को पावर -1 t को पावर -2। यो चाहिँ हाम्रो प्रेशर को डाइमेन्सन भयो। अब सेकेन्ड नम्बरमा के सोध्या छ भने डेन्सिटी को डाइमेन्सन निकाल। अब डेन्सिटी को फर्मुला हामीसँग के छ? मास अपन भोल्युम। मास को डाइमेन्सन के? m। भोल्युम को डाइमेन्सन के? l क्यूब। यसको भयो m l को पावर -3। यो चाहिँ हाम्रो डेन्सिटी को डाइमेन्सन भयो। एकदमै सजिलो, केही गाह्रो छैन। तपाईहरुलाई फर्मुला आउँछ भने गर्न सकिन्छ। र थर्ड नम्बरमा के सोध्या छ? मोमेन्टम को डाइमेन्सन। मोमेन्टम को डाइमेन्सन सिक। अब मोमेन्टम को फर्मुला थाहा होला। मोमेन्टम को फर्मुला के हुन्छ त? मास इन्टु भेलोसिटी। मास टाइम्स भेलोसिटी। मास टाइम्स भेलोसिटी। मास को डाइमेन्सन के? कैपिटल M। भेलोसिटी को डाइमेन्सन के? l t को पावर -1। तो मोमेन्टम को डाइमेन्सन के भयो त? ml t को पावर -1। यो हाम्रो मोमेन्टम को डाइमेन्सन भयो। सजिलो छ। मास इन्टु भेलोसिटी, मास को कैपिटल M, भेलोसिटी को l t टू द पावर -1, यसलाई कम्बाइन गर्दाखेरि ml t को पावर -1। यो चाहिँ हाम्रो मोमेन्टम को के भयो त? डाइमेन्सन भयो। फोर्थ नम्बरमा छ हाम्रो काइनेटिक एनर्जी को डाइमेन्सन। काइनेटिक एनर्जी को डाइमेन्सन के? अब काइनेटिक एनर्जी को डाइमेन्सन वर्क को डाइमेन्सन सँग इक्वल हुन्छ। किन? वर्क भनेको के हो त? द क्यापेसिटी अफ अ बडी टु डु। एनर्जी भनेको के हो त? द क्यापेसिटी अफ अ बडी टु डु वर्क। अब काइनेटिक एनर्जी र वर्क को डाइमेन्सन के हुन्छ त? सेम हुन्छ। यसको मतलब काइनेटिक एनर्जी र वर्क को डाइमेन्सन के हुन्छ त? सेम हुने भयो। र वर्क को फर्मुला के हो? फोर्स इन्टु डिस्टेन्स। सिम्पल, फोर्स इन्टु डिस्टेन्स। र फोर्स को फर्मुला हामीलाई थाहा छ,
mlt को पावर -2 डिस्टेन्स को के भयो l भयो यसलाई कम्बाइन गर्दाखेरि ml² t को पावर -2 ml² t को पावर -2 यो चाहिँ हाम्रो काइनेटिक एनर्जी भनौं अथवा वर्क भनौं यसको चाहिँ के भयो त यो डाइमेन्सनल फर्मुला भयो यसको डाइमेन्सन्स भयो। अब पाँचौं नम्बरमा के सोधेको छ पावर पावरको डाइमेन्सन झिक र पावर भनेको के हो त द रेट अफ डुइङ वर्क इज कल्ड पावर यसको मतलब वर्क डिभाइड बाइ टाइम र अहिले म भर्खर वर्कको डाइमेन्सन सिकेको थिएँ वर्कको डाइमेन्सन के थियो ml² t को पावर -2 ml² t को पावर -2 र टाइमको डाइमेन्सन के हुने भयो t यसलाई सिम्प्लिफाई गर्दाखेरि के हुने भयो त ml² t को पावर -3 ml² यो t माथि जाँदाखेरि t को पावर -3 यो चाहिँ हाम्रो के भयो त पावरको डाइमेन्सन्स भयो। नेक्स्ट नम्बर हाम्रो के सोधेको छ 6 नम्बरमा स्ट्रेसको डाइमेन्सन झिक स्ट्रेस र प्रेसरको डाइमेन्सन सेम हुन्छ तर यो दुईटै डिफरेन्ट क्वान्टिटी हो तर फर्मुला चाहिँ सेम हुन्छ फोर्स अपन एरिया एक्चुअलमा प्रेसरको फर्मुला हो फोर्स अपन एरिया तर स्ट्रेसको फर्मुला हुन्छ रेस्टोरिङ फोर्स अपन एरिया तर रेस्टोरिङ फोर्स भने नि फोर्स त फोर्स हो त्यसैले मैले सिम्पली फोर्स अपन एरिया लेखेँ। फोर्सको डाइमेन्सन हामीलाई थाहा छ फोर्सको डाइमेन्सन के हुन्छ ml t को पावर -2 ml t को पावर -2 तपाई फोर्सको डाइमेन्सन चाहिँ याद गर्नु होला किनकि यो फ्रिक्वेन्टली युज भइरहेको हुन्छ फोर्सको ml t को पावर -2 र एरियाको के हुने भयो त l² यो l यो क्यान्सल त के हुने भयो त m l को पावर -1 t को पावर -2 m l को पावर -1 t को पावर -2 यो चाहिँ हाम्रो के को डाइमेन्सन्स भयो त स्ट्रेसको डाइमेन्सन्स भयो। स्ट्रेस र प्रेसरको डाइमेन्सन सेम हुन्छ फर्मुला लाउने स्ट्रेस भनेको फोर्स अपन एरिया फोर्सको डाइमेन्सन ml t को पावर -2 एरियाको l² ll क्यान्सल भयो यो माथि जाँदाखेरि m l को पावर -1 t को पावर -2 यो चाहिँ हाम्रो स्ट्रेसको डाइमेन्सन्स भयो। सेकेन्ड नम्बरमा हामीलाई के सोधेको छ भने सेकेन्ड नम्बरमा टर्कको डाइमेन्सन्स झिक 7 नम्बरमा टर्कको डाइमेन्सन झिक र टर्कको फर्मुला हुन्छ फोर्स इन्टु डिस्प्लेसमेन्ट टर्कको फर्मुला के हुन्छ फोर्स इन्टु डिस्प्लेसमेन्ट भनौँ या डिस्टेन्स भनौँ डिस्टेन्सै भन्छौँ हामीलाई सिर्फ अहिले डाइमेन्सनसँग मतलब छ हामी त्यो भेक्टर हो कि स्केलर क्वान्टिटी हो त्यो चाहिँ हेर्न खोजे हैन सिर्फ डाइमेन्सन्स हामी झिक्न खोजिरहेको छौँ। टर्कको फोर्स इन्टु डिस्टेन्स भयो अब फोर्सको के हुन्छ ml² t को पावर -2 डिस्टेन्सको के हुने भयो l हुने भयो यो कति भयो त ml³ t को पावर -2 सरी यहाँ l² ml t को पावर -2 हुन्छ फोर्सको त l इन्टु l l² हुने भयो ml² t को पावर -2 यो चाहिँ हाम्रो टर्कको के भयो त डाइमेन्सन्स भयो। मैले यो सोलुसन्स गरेको थिएँ पछि तपाईहरुलाई चाहिन्छ भने यसको पीडीएफ म प्रोभाइड गर्छु। नेक्स्ट नम्बरमा चाहिँ के सोधेको छ भने सरफेस टेन्सनको डाइमेन्सन झिक सरफेस टेन्सनको डाइमेन्सन के हुन्छ सरफेस टेन्सनको फर्मुला के हुन्छ फोर्स पर युनिट लेन्थ फोर्स बाइ लेन्थ यसको के हुने भयो त फर्मुला हुने भयो। फोर्सको डाइमेन्सन के हुन्छ mlt को पावर -2 l को के हुने भयो l नै हुने भयो यो l क्यान्सल हुने भयो mt को पावर -2 चाहिँ सरफेस टेन्सनको के भयो त डाइमेन्सन्स भयो। सजिलो छ त्यसमा केही रकेट साइन्स छैन घोक्नु पर्ने केही छैन तपाईले फोर्सको डाइमेन्सन चाहिँ घोक्न सक्नुहुन्छ किनकि फ्रिक्वेन्टली युज भइरहेको हुन्छ। अब चाहिँ 8 वटा क्वेशन्स मात्र थियो हाम्रो 1 नम्बरको क्वेशन्समा। अब हामी सेकेन्ड नम्बरको क्वेशन्स स्टार्ट गर्छौं। सेकेन्ड नम्बरको क्वेशन्समा के भनेको छ भने तपाईहरुसँग बुक होला है बुक चाहिँ किन्नै पर्ने हुन्छ। म चाहिँ यहाँ क्वेशन्स लेखिन किनकि क्वेशन्स लेख्दै गयो भने भिडियोको लेन्थ ठुलो हुन्छ त्यसैले मैले क्वेशन्स लेखिन म क्वेशन्स चाहिँ यहाँ भनिदिन्छु। तर यो क्वेशन्स पहिला तपाईहरु ट्राई गर्नु पर्यो आफैले ट्राई गर्नु पर्यो यदि भएन भने अनि बल्ल चाहिँ यो सोलुसन्स हेर्नु होला।
त्यतिकै ट्राई नगरिकन सोलुसन्स हेर्नुहुन्छ भने कन्फिडेन्स बढ्दैन, एक्जाममा मिस्टेक हुने चान्स बढी हुन्छ, हतारमा मिस्टेक हुन्छ एक्जाममा। त्यसैले पहिला चाहिँ के गर्नु पर्यो भने आफैले प्र्याक्टिस गर्नु पर्यो। यदि आएन मिलेन भने अनि बल्ल चाहिँ भिडियो सोलुसन्स हेर्नु पर्यो। अब सेकेन्ड नम्बर क्वेसन्समा के भन्छ भने सो द्याट फलोइङ इक्वेसन्स आर डाइमेन्सनली करेक्ट। यहाँ हामीलाई के इक्वेसन्सहरू दिएको छ अनि यो इक्वेसन्स चाहिँ डाइमेन्सनली करेक्ट छ कि छैन त्यो चाहिँ हामीले सो गर्नुपर्ने हुन्छ। त क्वेसन्स नम्बर 2 को 1 नम्बरमा हामीलाई के दिएको छ त s इक्वल टु ut प्लस हाफ एटी स्क्वायर। तपाईँहरूलाई एउटा कुरो थाहा होला कि कन्स्टेन्ट टर्मको डाइमेन्सन्स हुँदैन, त्यसैले यहाँ 1/2 को कुनै डाइमेन्सन्स हुँदैन। अब यसलाई डाइमेन्सनली यो करेक्ट छ कि छैन कसरी चेक गर्ने त प्रिन्सिपल अफ होमोजेनिटी एप्लाई गर्ने। यसको मतलब लेफ्ट ह्यान्ड साइडमा जुन टर्म छ यसको डाइमेन्सन र राइट ह्यान्ड साइडमा टर्मको डाइमेन्सन चाहिँ के हुनु पर्यो त म्याच हुनु पर्यो। यसको डाइमेन्सन योसँग म्याच हुनु पर्यो र यसको नि डाइमेन्सन योसँग म्याच हुनु पर्यो। ल चेक गरौँ। s भनेको के हो त स्ट्यान्डर्ड इक्वेसन हो न्युटन्स ल अफ मोसन s इक्वल टु ut प्लस हाफ एटी स्क्वायर। s भनेको डिस्प्लेसमेन्ट, u भनेको इनिसियल भेलोसिटी, t भनेको टाइम टेकन, a भनेको एसिलेरेसन। अब यहाँ सोलुसन मैले गरेँ, यहाँ मैले लेफ्ट ह्यान्ड साइड लेखेँ, लेफ्ट ह्यान्ड साइडमा हामीलाई s दिएको छ, s को म डाइमेन्सन सिक्न s भने के हो त डिस्टेन्स भनौँ या डिस्प्लेसमेन्ट भनौँ। यसको डाइमेन्सन्स के हुने भयो त l हुने भयो, किनकि लेन्थको डाइमेन्सन्स के हुन्छ त क्यापिटल l हुन्छ, मासको डाइमेन्सन्स के हुन्छ त क्यापिटल m हुन्छ, टाइमको डाइमेन्सन्स के हुन्छ त क्यापिटल t हुन्छ। यो चाहिँ बेसिक्स कुरो हो, तपाईँहरूलाई थाहा होला। अब चाहिँ अर्को टर्म हामीसँग के छ भने यो त हाम्रो लेफ्ट ह्यान्ड साइड भयो। राइट ह्यान्ड साइडमा हामीसँग दुईटा टर्म छ, एउटा ut छ अर्को चाहिँ हाफ एटी स्क्वायर छ। त पहिला ut को डाइमेन्सन्स चेक गरौँ। ut को डाइमेन्सन u भनेको त इनिसियल भेलोसिटी मतलब भेलोसिटी, त्यसको डाइमेन्सन्स के हुने भेलोसिटी भनेको के हो त डिस्टेन्स अपन टाइम, भेलोसिटी भनेको डिस्टेन्स अपन टाइम। त डिस्टेन्सको के हुने भयो l अपन टाइम त t को पावर -1 र यहाँ अर्को नि टाइम छ t हुने भयो। यसको डाइमेन्सन्स के आयो त l नै आयो, s को नि डाइमेन्सन्स l आयो, ut को नि डाइमेन्सन्स l आयो। फेरि चेक गरौँ, हाफ एटी स्क्वायर हाफको त डाइमेन्सन्स हुँदैन, त्यसैले मैले एटी स्क्वायर मात्र लेखेँ। यहाँ a भने के हो त एसिलेरेसन हो, एसिलेरेसनको फर्मुला के हुन्छ भेलोसिटी अपन टाइम। यसको डाइमेन्सन्स के हुन्छ l t को पावर -2। यो चाहिँ हाम्रो एसिलेरेसनको डाइमेन्सन्स भयो, l t को पावर। यो कसरी भयो बुझ्नुभयो नि, किनकि एसिलेरेसन भनेको v/t र भेलोसिटीको डाइमेन्सन्स के हुन्छ l t को पावर -1 तल t हो, यो माथि जाँदाखेरि l t को पावर -2। यो चाहिँ हाम्रो एसिलेरेसनको डाइमेन्सन्स भयो। अब यहाँ फेरि t स्क्वायर छ, t को डाइमेन्सन्स क्यापिटल t स्क्वायर, योसँग यो क्यान्सल हुने भयो, l नै आउने भयो। यहाँ हेर त लेफ्ट ह्यान्ड साइडको डाइमेन्सन नि l आएको थियो, राइट ह्यान्ड साइडमा हाम्रो दुईटा टर्म छ, दुईटैको डाइमेन्सन्स के आएको छ त l र l नै आएको छ। यसको मतलब अकॉर्डिङ टु द प्रिन्सिपल अफ होमोजेनिटी यो इक्वेसन चाहिँ के छ त डाइमेन्सनली करेक्ट छ। देयरफोर द गिभन इक्वेसन इज डाइमेन्सनली करेक्ट। मेरो ह्यान्डराइटिङ त्यति राम्रो छैन तर म बोल्दाखेरि तपाईहरु बुझ्न सक्नुहुन्छ। द गिभन इक्वेसन इज डाइमेन्सनली करेक्ट। कसरी चेक गरे त लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडको मैले डाइमेन्सन्स जिके र त्यो डाइमेन्सन्स सेम आयो अनि मैले कन्क्लुड गरे कि यो इक्वेसन्स के छ त डाइमेन्सनली करेक्ट छ। अब नेक्स्ट नम्बर क्वेशन्समा के सोध्या छ भने अर्को क्वेशन्स दिया छ, यो क्वेशन्स दिया छ अनि यसलाई नै भन्छ चेक गर फोर्स इन्टु टाइम इक्वल्स टु m v माइनस u। f भनेको फोर्स, t भनेको टाइम, m भनेको मास, v भनेको फाइनल भेलोसिटी, u भनेको इनिशियल भेलोसिटी। यो चाहिँ हाम्रो चेन्ज इन मोमेन्टम दिया हो। mv फाइनल मोमेन्टम माइनस mu इनिशियल मोमेन्टम, फाइनल मोमेन्टम माइनस इनिशियल मोमेन्टम इक्वल्स टु चेन्ज इन मोमेन्टम। सो फोर्स इन्टु टाइम इक्वल्स टु चेन्ज इन मोमेन्टम। यो चाहिँ हामीलाई इक्वेसन्स दिया छ। यो डाइमेन्सनली करेक्ट छ कि छैन यसलाई चेक गर्नु पर्यो। सल्युसन लेफ्ट ह्यान्ड साइड लेख्ने पहिला। लेफ्ट ह्यान्ड साइडमा हामीले के दिएको छ त फोर्स इन्टु टाइम दिएको छ। फोर्सको डाइमेन्सन याद गर्नु भनेको थिए के हुन्छ त ml t को पावर -2 र यहाँ नि टाइम छ, टाइमको डाइमेन्सन्स क्यापिटल T। सल्भ गर्दाखेरि के हुने भयो त ml t को पावर -1। यो चाहिँ हाम्रो लेफ्ट ह्यान्ड साइडको डाइमेन्सन्स आयो ml t को पावर -1।
अब राइट ह्यान्ड साइड चेक गरौँ। राइट ह्यान्ड साइडमा एउटा टर्म के छ हाम्रो एमबी हैन, यसलाई यसरी यसरी नि गर्न सकिन्छ एमबी माइनस एमयू, यो दुईटैको डाइमेन्सन्स झिक्ने यति आउँछ भने यो इक्वेसन चाहिँ डाइमेन्सनली करेक्ट हुन्छ। त एमबी को डाइमेन्सन्स चेक गर्नु। एम भनेको मास, मास को डाइमेन्सन क्यापिटल एम, बी भनेको भेलोसिटी, भेलोसिटी को डाइमेन्सन्स के एल टी को पावर -1, त के हुने भयो एमएल टी को पावर -1। सिमिलरली एमयू को नि डाइमेन्सन्स कति हुने भयो त एमएल टी को पावर -1। अब हेरौँ लेफ्ट ह्यान्ड साइड को डाइमेन्सन्स कति आछ एमएल टी को पावर -1 र राइट ह्यान्ड साइडमा नि डाइमेन्सन्स कति आछ एमएल टी को पावर -1 एमएल टी को पावर -1। दिस टू टर्म्स आर सेपरेटेड बाइ माइनस साइन्स। डाइमेन्सन्स हाम्रो सेम आयो लेफ्ट ह्यान्ड साइड एन्ड राइट ह्यान्ड साइडतिर, त्यसैले हामी भन्न सक्छौँ यो इक्वेसन चाहिँ डाइमेन्सनली के छ त करेक्ट छ। यसमा सायद मलाई लाग्दैन केही गाह्रो भइरह होला तपाईहरुलाई, एकदमै सिम्पल छ, त्यस्तो बुझ्नुपर्ने नि कुरो केही छैन। यसमा याद राख्नुपर्ने कुरो यति हो, मास को डाइमेन्सन क्यापिटल एम, लेन्थ को डाइमेन्सन क्यापिटल एल र टाइम को डाइमेन्सन्स क्यापिटल टी, त्यही अनुसार फर्मुला लाउने, भेरिएबलहरुलाई चेन्ज गर्ने र यी टर्महरु आयो भने त्यसको ठाउँमा त्यसको डाइमेन्सन्स लेख्ने। अरु यसमा गाह्रो चाहिँ केही छैन। अब म नेक्स्ट क्वेशन लिन्छु। नेक्स्ट क्वेशन्स हाम्रो दिया छ क्वेशन्स नम्बर 3। यसमा चाहिँ के दिया छ भने v² = 2gh। यसको डाइमेन्सन्स, यो इक्वेशन्स डाइमेन्सनली करेक्ट छ कि छैन हामीलाई सोधेको छ। सल्युशन्स लेख्ने, चेक गर्ने। लेफ्ट ह्यान्ड साइडमा हाम्रो के दिएको छ त v² दिएको छ। अब v² को डाइमेन्सन के हुन्छ त पहिला भेलोसिटी को डाइमेन्सन्स लेख्नुस्। भेलोसिटी को डाइमेन्सन्स के हुन्छ lt को पावर -1, यसको नि के छ त स्क्वायर छ, त के हुने भयो l² t को पावर -2। यो चाहिँ हाम्रो l² t को पावर -2, यो चाहिँ हाम्रो के को डाइमेन्सन्स हुने भयो त v² को डाइमेन्सन्स हुने भयो। अब राइट ह्यान्ड साइडतिर जाने। राइट ह्यान्ड साइडतिर हाम्रो के दिया छ त 2gh दिया छ। 2 चाहिँ के हो त कन्स्ट्यान्ट टर्म हो, यसको डाइमेन्सन्स हुँदैन, त 2 को डाइमेन्सन्स हामीले लेख्नु परेन। र g भने के हो त एसिलेसन ड्यू टु ग्राभिटी, र यसको डाइमेन्सन्स कोसँग बराबर हुन्छ एसिलेसनसँग, र एसिलेसन को डाइमेन्सन्स के हो lt को पावर -2, र h भनेको हाइट हो, हाइट भनेको लेन्थ हो, डिस्टेन्स हो, यसको डाइमेन्सन्स के त l। अब यसलाई सल्भ गर्दा के हो l * l l² t को पावर -2। अब हेरौँ लेफ्ट ह्यान्ड साइडमा डाइमेन्सन्स कति आछ l² t को पावर -2 र राइट ह्यान्ड साइडमा डाइमेन्सन्स कति आछ l² t को पावर -2। सिन्स द डाइमेन्सन्स अफ लेफ्ट ह्यान्ड साइड एन्ड राइट ह्यान्ड साइड्स आर सेम, so from the principle of homogeneity we can say that the given equations is dimensionally correct। यो नि भयो। अब हामी नेक्स्ट क्वेशन्स लिन्छौँ। क्वेशन्स नम्बर 4। क्वेशन्स नम्बर 4 मा के भनेको छ भने फोर्स = mv² r दिएको छ। यसको डाइमेन्सन्स चेक गर, यो डाइमेन्सनली करेक्ट छ कि छैन। सल्युशन्स लेफ्ट ह्यान्ड साइड, लेफ्ट ह्यान्ड साइडमा के दिएको छ f भनेको फोर्स हो, त फोर्स को डाइमेन्सन्स के हुन्छ ml t को पावर -2, यो चाहिँ याद गर्नु होला है। र राइट ह्यान्ड साइडमा अब जाने। राइट ह्यान्ड साइडमा हामीसँग के छ mv²/r, यसको डाइमेन्सन्स झिकौँ। m को डाइमेन्सन्स क्यापिटल m, v² को डाइमेन्सन्स यहाँ v² छ है, त भेलोसिटी को पहिला डाइमेन्सन्स लेख्नु। भेलोसिटी को डाइमेन्सन्स के हुन्छ lt को पावर -1, यसको नि के त स्क्वायर अपन r, r भनेको रेडियस, रेडियस भनेको लेन्थ डिस्टेन्स, यसको डाइमेन्सन्स l। अब यसलाई सल्भ गर्दाखेरि के हुने भयो त m l² t को पावर -2 डिवाइड बाइ l, यो l यो पावर क्यान्सल हुने भयो, त के हुने भयो त m l t को पावर -2। अब यहाँ हेर्नुस् त यो हाम्रो लेफ्ट ह्यान्ड साइडमा फोर्स को डाइमेन्सन्स कति आथ्यो ml t को पावर -2 आथ्यो। राइट ह्यान्ड साइडमा mv²/r को डाइमेन्सन्स कति आछ त ml t को पावर -2 हो। यो दुईटै डाइमेन्सन सेम छ कि छैन, दुईटै डाइमेन्सन सेम छ ml t को पावर -2। त्यसैले यहाँबाट हामीले के कन्क्लुड गर्न सक्छौं भने
सिन्स लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडको डाइमेन्सन सेम छ, त्यसैले फ्रम द प्रिन्सिपल अफ होमोजेनिटी वी क्यान कन्क्लुड द्याट द गिभन इक्वेसन्स इज डाइमेन्सनली करेक्ट। सबैमा सेम प्रोसिजर हो, कुनैमा नयाँ प्रोसिजर छैन। सबैको फर्मुला लेख्ने, डाइमेन्सन त्यहाँ हाल्ने, सिम्प्लिफाई गर्ने, तलमाथि गर्ने, एड गर्ने, डिभाइड गर्ने, के गर्ने, सिम्प्लिफाई गर्ने, आन्सर जिक्ने। डाइमेन्सन्स म्याच भयो भने डाइमेन्सनली करेक्ट, म्याच भएन भने छैन, डाइमेन्सनली त्यो इनकरेक्ट भयो। अब हामी नेक्स्ट क्वेसन्स लिन्छौँ। यो कति नम्बर क्वेसन्स थियो? यो सायद 4 नम्बर क्वेसन हजुर। अब नेक्स्ट क्वेसन्स आयो 5 नम्बर। अब 5 नम्बरमा के सोधेको छ भने, एकछिन, 5 नम्बरमा हामीलाई के सोधेको छ भने, 5 नम्बरमा हामीलाई के सोधेको छ भने v इक्वल्स टु ओमेगा रुट अन्डर r स्क्वायर माइनस x स्क्वायर। अब यो डाइमेन्सनली करेक्ट छ कि छैन यो हामीलाई सो गर भन्दैछ। त सोलुसन्स गर्ने, v भनेको लेफ्ट ह्यान्ड साइड लेख्नु पर्यो। v भनेको के हो त? हाम्रो भेलोसिटी। भेलोसिटीको डाइमेन्सन्स के हुन्छ? lt को पावर -1। अब राइट ह्यान्ड साइडतिर जाने, राइट ह्यान्ड साइडमा हामीलाई के छ त? ओमेगा दिएको छ। त यो ओमेगा, पहिला ओमेगा भनेको के हो त? एङ्गुलर भेलोसिटी हो। र ओमेगाको फर्म जस्तै हाम्रो लिनियर भेलोसिटी हुन्छ नि v, त लिनियर भेलोसिटीलाई हामी के लेख्छौँ? लिनियर भेलोसिटी v इक्वल्स टु डिस्प्लेसमेन्ट अपन टाइम। स्पिडको कुरो गरेँ होइन मैले, भेलोसिटी। स्पिड भनेको डिस्टेन्स अपन टाइम, डिस्टेन्स अपन टोटल टाइम टेकन या टाइम भनौँ, र भेलोसिटी भनेको डिस्प्लेसमेन्ट अपन टाइम। त्यस्तै यदि हामी रोटेसन्स मोसन्सको कुरो गर्ने हो भने त्यतिखेर भेलोसिटीलाई हामी ओमेगा भन्छौँ, यसलाई एङ्गुलर भेलोसिटी भन्छ। र यो भनेको के हो त? एङ्गुलर डिस्प्लेसमेन्ट थीटा अपन टाइम हुन्छ। एङ्गुलर डिस्प्लेसमेन्ट थीटा अपन टाइम। थीटा के हो त? एङ्गुलर डिस्प्लेसमेन्ट हो, एङ्गल हो, कन्स्ट्यान्ट हो, यसको कुनै भ्याल्यू हुँदैन, मतलब यसको कुनै डाइमेन्सन्स हुँदैन। त्यहाँ मात्रै टी टर्म इन्भर्स हुने भयो, टी मात्रै इन्क्लुड हुने भयो। त्यसको डाइमेन्सन्स, ओमेगाको डाइमेन्सन्स के हुने भयो त? टीलाई माथि लाँदाखेरि टी इन्भर्स चाहिँ के हुने भयो त? ओमेगाको डाइमेन्सन्स हुने भयो, ओमेगाको डाइमेन्सन्स हुने भयो। अब राइट ह्यान्ड साइडमा हाम्रो के छ त? ओमेगा रुट अन्डर r स्क्वायर माइनस x स्क्वायर। r भनेको के हो त? रेडियस, x भनेको डिस्टेन्स। यो दुइटै के हो त? हाम्रो डिस्टेन्स हो, लेन्थ हो। त ओमेगाको डाइमेन्सन्स के हुने भयो त? टी इन्भर्स हुने भयो। अब स्क्वायर रुट r भने लेन्थ, l स्क्वायर माइनस l स्क्वायर। अब यहाँ काट्ने होइन कि, यो चाहिँ युनिट हो कि, यो समथिङ मानौँ 10 केजी माइनस 5 केजी गर्दाखेरि 5 केजी हुन्छ नि, त्यस्तै खालको यो। सो म्याग्निट्युड हामी हेर, अब यो होइन कि यसलाई काट्ने 0 त्यस्तो होइन। l स्क्वायरबाट l स्क्वायर अब सिम्प्लिफाई गर्दाखेरि यो टी इन्भर्स हुने भयो, यो रुट अन्डर l स्क्वायर नै हुन्छ यहाँ। यो रुटले यसलाई काट्दाखेरि हाम्रो आन्सर के हुने भयो त? lt को पावर -1। अब यहाँ डाइमेन्सन्स चेक गर्नु होला। लेफ्ट ह्यान्ड साइडमा हाम्रो डाइमेन्सन्स के आछ? lt को पावर -1। र राइट ह्यान्ड साइडमा यो एक्सप्रेसनको डाइमेन्सन्स के आछ त? lt को पावर -1। सिन्स लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडको डाइमेन्सन्स के छ त? सेम छ, त्यसैले दिस इक्वेसन्स इज अल्सो डाइमेन्सनली करेक्ट। अब हामी नेक्स्ट क्वेसन्सतिर जाऊँ। अब क्वेसन्स नम्बर 3 स्टार्ट भयो। क्वेसन्स नम्बर 3 यो अलिक लामो क्वेसन्स छ, म यहाँ पढ्छु, तपाईहरु बुकमा हेर्नु होला। बुक चाहिँ सँगै राखेर म्याच गर्दै, यो नआएको चाहिँ कुरो यहाँबाट नोट डाउन गर्दै र बुक चाहिँ सँगै राख्नु पर्यो। म क्वेसन्स पढ्दै छु। क्वेसन्स नम्बर 3 लेन्दी छ, त्यसैले म यहाँ लेखिन। क्वेसन्सले के भन्दैछ भने द सर्फेस टेन्सन T, द फोर्स पर युनिट लेन्थ इज गिभन बाई। सर्फेस टेन्सन T चाहिँ कसरी दिएको छ भने R H रो G/2 र यो सर्फेस टेन्सन भनेको के हो त? फोर्स पर युनिट लेन्थ। मैले अगाडि गराइसके हो, फोर्स पर युनिट लेन्थ। वेयर R इज द रेडियस अफ द क्यापिलरी ट्यूब, H इज द हाइट अफ द लिक्विड, रो इज द डेन्सिटी अफ द लिक्विड एन्ड G इज द एक्सिलेरेसन ड्यू टु ग्राभिटी, सो द्याट द एबभ इक्वेसन इज डाइमेन्सनली करेक्ट। अब यो इक्वेसन्सलाई पनि सो गर्नु पर्यो यो डाइमेन्सनली करेक्ट छ कि छैन। T भनेको के हुनु त? सर्फेस टेन्सन, R भनेको रेडियस, H भनेको हाइट, रो भनेको डेन्सिटी, G भनेको एक्सिलेरेसन ड्यू टु ग्राभिटी। अब यसलाई सोलुसन्स गर्नु पर्यो। त लेफ्ट ह्यान्ड साइडमा हामीलाई के दिएको छ? T को डाइमेन्सन्स लेख्नु पर्यो। T भनेको के हो त? सर्फेस टेन्सन। सर्फेस टेन्सनको फर्मुला के हुन्छ? फोर्स पर युनिट लेन्थ। फोर्स पर युनिट लेन्थ। फोर्स को डाइमेन्सन्स के? mlt को पावर -2। लेन्थ को डाइमेन्सन्स के? l। l बाट l क्यान्सल, के हुने भयो? mt को पावर
-2 यो हाम्रो लेफ्ट ह्यान्ड साइडको डाइमेन्सन्स कति आयो त mt को पावर -2 अब हामी राइट ह्यान्ड साइडको डाइमेन्सन सिक्छौँ राइट ह्यान्ड साइडमा यहाँ 1/2 हाफ हाफको डाइमेन्सन्स हुँदैन कन्स्ट्यान्ट टर्म हो यसको डाइमेन्सन सिक्नु पर्यो यहाँ के छ त r h rho g r भनेको रेडियस रेडियस भनेको l यसको डाइमेन्सन क्यापिटल h भनेको के हाइट हाइट भनेको डिस्टेन्स यसको नि डाइमेन्सन्स l नै हुने भयो रो भनेको के हो त रो भनेको डेन्सिटी अब डेन्सिटीको डाइमेन्सन्स के मास पर युनिट भोल्युम अब यसले चाहिँ मास चाहिँ m हुने भयो भोल्युम चाहिँ l को पावर -3 हुने भयो g भने के हो त एसिलेसन ड्यू टु ग्राभिटी एसिलेसनको डाइमेन्सन सम्झिने एसिलेसनको डाइमेन्सन्स के हुन्छ lt को पावर -2 lt को पावर -2 अब यसलाई सल्भ गर्नु होला कति आयो l l l तीनवटा l या माइनस यो क्यान्सल हुने भयो mt को पावर -2 आउने mt को पावर -2 यो l र यो l को पावर -3 सरी l को पावर +3 र यहाँ अलरेडी l को पावर -3 दिएको छ यो क्यान्सल हुने भयो त हाम्रो नेट डाइमेन्सन्स कति आयो त mt को पावर -2 अब यहाँ मिलाउनुस् त लेफ्ट ह्यान्ड साइडको डाइमेन्सन्स कति आछ mt को पावर -2 राइट ह्यान्ड साइडको डाइमेन्सन्स कति आछ mt को पावर -2 दुवैतिरको डाइमेन्सन के छ सेम छ त्यसैले अकर्डिङ टु द प्रिन्सिपल अफ होमोजेनिटी हामी के भन्न सक्छौं दिस इक्वेसन इज डाइमेन्सनली करेक्ट यो सल्भ भयो अब कति नम्बर क्वेसन थियो यो 3 नम्बर क्वेसन्स थियो अब हामी 4 नम्बर क्वेसन्स गर्छौं क्वेसन्स नम्बर 4 अब हामी गर्ने हो क्वेसन्स नम्बर 4 मा यहाँ लेख्या छ म पढेर सुनाउँछु द फोर्स अफ एट्र्याक्सन्स F between two particles of masses m1 and m2 situated a distance d apart is given by यहाँ रिलेसन दिया छ यो रिलेसन सबैलाई थाहा होला फोर्स इज इक्वल टु क्यापिटल G m1 m2 by d squared फाइन्ड द डाइमेन्सन्स अफ G यो क्यापिटल G को डाइमेन्सन सिक्नु पर्यो यो क्लास 10 मा न्युटन्स युनिभर्सल ल अफ मोसन मा सबैले पढिसकेको हुनुपर्ने हो पढिसकेकै हो सबैलाई थाहा होला यहाँ F भने के हो त ग्रेभिटेशनल फोर्स अफ एट्र्याक्सन m1 र m2 भने के हो त दुईटा बडीको मास र d भने के हो त उनीहरुको सेन्टरबाट लिएको डिस्टेन्स र यहाँ क्यापिटल G भने के हो त युनिभर्सल ग्रेभिटेशनल कन्स्ट्यान्ट र यो क्वेशनमा चाहिँ हामीलाई क्यापिटल G को डाइमेन्सन्स झिक भनेको छ त कसरी झिक्ने त यसलाई सल्भ गर्ने क्यापिटल G भनेको के हो त फोर्स इन्टु डिस्टेन्स को स्क्वायर अपन m1 m2 m1 के हो मास हो m2 के हो मास हो यसको मतलब दुई चोटी मास आछ त मास को स्क्वायर हुने हो त माथि के फोर्स इन्टु डिस्टेन्स को स्क्वायर तल चाहिँ मास को स्क्वायर हुने भयो र फोर्स को डाइमेन्सन्स के छ याद गर्न भने छ हजुरहरुलाई फोर्स को डाइमेन्सन्स हुन्छ ml t को पावर -2 र डिस्टेन्स को डाइमेन्सन्स के हो डिस्टेन्स को डाइमेन्सन्स l हुन्छ तर यहाँ स्क्वायर भएको हुनाले l स्क्वायर हुने भयो मास को डाइमेन्सन्स के हुन्छ क्यापिटल M यसको नि के हुने भयो त स्क्वायर हुने भयो अब यसलाई सल्भ गर्नु होला यहाँ माथि m यहाँ m स्क्वायर यो माथि जाँदाखेरि m को पावर -1 यहाँ l र यहाँ l स्क्वायर यो के हुने भयो त l को पावर 3 र यहाँ t को पावर चाहिँ के हुने भयो त m को पावर -1 l को पावर 3 र t को पावर -2 यो चाहिँ हाम्रो के हो त ग्रेभिटेशनल युनिभर्सल ग्रेभिटेशनल कन्स्ट्यान्ट G को चाहिँ के हो त यो डाइमेन्सन्स हो देयरफोर द डाइमेन्सन्स अफ क्यापिटल G इज m को पावर -1 l को पावर 3 t को पावर -2 यो चाहिँ हाम्रो यसको डाइमेन्सन्स भयो र यहाँ चाहिँ यो क्वेशन्स सिद्धियो केही तपाईहरुलाई नबुझ्या छ भने केही गाह्रो लाग्या छ भने केही गाह्रो फिल हुन्छ भने एनओएस को नम्बर हामी प्रोवाइड गर्छौं त्यसमा कल गरेर एनी टाइम सोध्न सक्नुहुनेछ अब हामी नेक्स्ट क्वेशन्स लिन्छौं क्वेशन्स नम्बर 5 क्वेशन्स नम्बर 5 अब क्वेशन्स नम्बर 5 नि यहाँ लेन्दी छ म पढेर सुनाउँछु तपाईहरु बुकमा हेर्दै गर्नु होला द escape velocity of a rocket V launched from the earth surface is given by यहाँ रिलेसन दिएको छ एउटा escape velocity को रिलेसन हो यो क्लास 11 को ग्रेभिटेसन भन्ने च्याप्टरमा पढ्नुहुन्छ रिलेसन्स के दिएको छ
2gm/re यो रिलेसन दिएको छ र यो हाम्रो के भनेको छ त स्केप भेलोसिटी यो चाहिँ हाम्रो स्केप भेलोसिटी र अरु प्यारामिटर तपाईलाई थाहा होला g भनेको युनिभर्सल ग्रेभिटेशनल कन्स्टेन्ट m भनेको मास अफ द अर्थ प्लानेट र r भनेको रेडियस अफ द अर्थ त्यही कुरा यहाँ भनेको छ हियर r इज द रेडियस अफ द अर्थ सर्फेस फाइन्ड द डाइमेन्सन्स अफ g एन्ड चेक द भ्यालु obtained with that obtained in क्वेशन्स नम्बर 4 अब यहाँबाट g को डाइमेन्सन्स झिक्ने र चेक गर्ने यो भन्दा पहिलाको क्वेशन्समा g को डाइमेन्सन्स जति आएको थियो त्यति नै आयो कि त्यो भन्दा फरक आयो चेक गर्न भनेको छ सिम्पल यो हाम्रो के हो त स्केप भेलोसिटी र यहाँबाट g को डाइमेन्सन झिक्नु पर्यो झिकौं यसलाई सल्भ गर्दाखेरि के लेख्न सकिन्छ त v² = 2gm/re र g लाई यता ल्याउने हो भने यो 2 लाई मैले चलाइन किनकि 2 चाहिँ कन्स्ट्यान्ट हो यसको कुनै डाइमेन्सन्स हुँदैन र g अब g को डाइमेन्सन झिक्ने हो भने यता चाहिँ के भयो त v² * re बाइ के हुने भयो त m हुने भयो अब v भने के हो त स्केप भेलोसिटी भने नि हामीलाई त यसले डाइमेन्सनसँग मतलब छ र भेलोसिटीको डाइमेन्सन्स के हुन्छ l t को पावर -1 र यसको नि के दिया छ त स्क्वायर दिया छ र यो चाहिँ हाम्रो के हो त रेडियस अफ द अर्थ सर्फेस हो र रेडियस को फर्मुला मतलब डिस्टेन्स रेडियस भनेको डिस्टेन्स यसको डाइमेन्सन्स l हुने हो तल के छ हाम्रो मास छ अब यसलाई सल्भ गर्दाखेरि के लेख्न सकिन्छ भने l t को पावर -2 इन्टु l बाइ m बिस्तारै गर्ने हतार गर्ने हैन पावरमा यताउता भयो भने रङ हुन्छ नि त त्यसै स्लोली गर्दै जाने यसको डाइमेन्सन्स के हुने भयो त l इन्टु सरी यहाँ स्क्वायर छ नि त यहाँ स्क्वायर हुँदाखेरि यहाँ के भयो त l स्क्वायर हुने भयो र t को पावर -2 हुने ठीक छ l स्क्वायर इन्टु l के हुने भयो त l क्यूब t को पावर -2 m माथि जाँदाखेरि m को पावर -1 यो चाहिँ हाम्रो के को डाइमेन्सन्स आयो त क्यापिटल G को डाइमेन्सन्स आयो अब यसलाई लेख्दाखेरि सधैं mlt को फर्ममा लेख्नु त m को पावर -1 l को पावर 3 t को पावर -2 म चेक गरिहाल्छु m को पावर -1 l को पावर 3 t को पावर हो सही छ यसरी हामी र नेक्स्ट क्वेशन भने हाम्रो यही डाइमेन्सन्स आथ्यो सो द डाइमेन्सन्स दैट वी obtained इज करेक्ट यो हाम्रो कति नम्बर यो हाम्रो क्वेशन्स नम्बर 5 थियो अब हामी नेक्स्ट क्वेशन्स लिन्छौं क्वेशन्स नम्बर 5 भयो अब क्वेशन्स नम्बर 6 क्वेशन्स नम्बर क्वेशन्स नम्बर 6 कता गयो यहाँ रहेछ अब चाहिँ क्वेशन्स नम्बर 6 बुकमा चाहिँ प्रिन्ट मिस्टेक गरेको छ दुईटा क्वेशन्स नम्बर 5 दुईटा क्वेशन्स नम्बरको नेमिङ चाहिँ सेम भएको छ तर त्यो एउटा 5 हो एउटा 6 हो त्यसैले क्वेशन्स नम्बर 6 मा चाहिँ के भनेको छ भने यानी क्वेशन्स दिया छ इन द ग्यास इक्वेशन्स हामीलाई के दिया छ p + a/v² र अर्को v - b = RT दिया छ यो हामीलाई एउटा ग्यास इक्वेशन्स दिया हो र यो ग्यास इक्वेशन्सलाई हामी भ्यान डर वाल ग्यास इक्वेशन्स भन्छौं र यसमा चाहिँ के भनेको छ भने व्हाट आर द डाइमेन्सन्स अफ द कन्स्टेन्ट a एन्ड b यहाँ जुन a र b युज भएको छ यसको डाइमेन्सन्स के हो त g त यहाँ p भनेको के हो त प्रेशर हो b भनेको के हो त भोल्युम हो r भनेको के हो त ग्यास कन्स्टेन्ट हो t भनेको के हो त टेम्परेचर हो अब हामीलाई a र b को डाइमेन्सन्स सिक्नु पर्यो अब यहाँ यो क्वेशन्स एकचोटी हेर्नु होला हामीलाई थाहा छ हामी मासलाई माससँग एड गर्न सक्छौं सपोज 2 केजी मासमा 3 केजी एड गर्यो भने 5 केजी हुन्छ 2 केजी मासमा 1 लिटर पेट्रोल एड गर्न मिल्दैन किनकि दुईटैको युनिट के छ त फरक छ त मैले भन्न के खोजे हो भने सेम युनिटको क्वान्टिटीहरुलाई एड अथवा सबट्र्याक्ट गर्न सकिन्छ डिफरेन्ट युनिटको क्वान्टिटीलाई एड अथवा सबट्र्याक्ट गर्न सकिदैन यहाँ चाहिँ हामीले भनेको छ क्वेशन्समा p भनेको प्रेशर हो b भनेको भोल्युम हो त प्रेशरमा यो क्वान्टिटी एड भएको छ यसको मतलब यो पनि के हो त प्रेशर नै हो
यसको डाइमेन्सन्स प्रेसरकै डाइमेन्सनसँग के हुन्छ त इक्वल हुन्छ। यहाँ भी भोल्युम भनेको छ, भोल्युमबाट यो कन्स्टेन्टलाई घटाएको छ, यसको मतलब बी पनि के हो त भोल्युम नै हो र यसको डाइमेन्सन्स भोल्युमकै डाइमेन्सनसँग के हुन्छ त बराबर हुन्छ। त यो सो यो एक्सप्रेसन्समा p प्लस a बाई v स्क्वायर एक्सप्रेसन्समा यो टर्म जुन हाम्रो छ a बाई v स्क्वायर यो के हो त वास्तवमा प्रेसर हो। यो हाम्रो के हुने भयो त प्रेसर हुने भयो। अब हामीलाई a को डाइमेन्सन्स चाहियो। a को डाइमेन्सन्स कसरी झिक्ने त प्रेसर इन्टु भोल्युमको स्क्वायर र प्रेसरको फर्मुला के हुन्छ प्रेसर भनेको फोर्स बाई एरिया, प्रेसर भनेको फोर्स बाई एरिया इन्टु भोल्युमको स्क्वायर, फोर्सको के हुन्छ mlt को पावर -2 र एरियाको के हुन्छ l स्क्वायर, भोल्युमको के हुन्छ l क्यूब र यहाँ स्क्वायर हुने भयो। र यसलाई सल्भ गर्दाखेरि के हुन्छ भने यहाँ हेर्नु त 3 2 जा 6 l को पावर 6 र यहाँ l 7 7 बाट 2 गयो त 5 हुने भयो। यहाँ के हुने भयो त m l को पावर 5 t को पावर -2 m l को पावर 5 t को पावर -2 यो चाहिँ हाम्रो के को डाइमेन्सन्स हो त a भन्ने कन्स्टेन्ट जुन छ त्यसको डाइमेन्सन्स भयो। अब चाहिँ हामीले b भन्ने कन्स्टेन्टको डाइमेन्सन्स झिक्नु पर्ने हुन्छ। अब b चाहिँ b लाई चाहिँ कोसँग सबट्र्याक्ट गरेछ त भोल्युमसँग र भोल्युमकै डाइमेन्सन्स यसको मतलब b को डाइमेन्सन्स हो। यसको मतलब b को जुन डाइमेन्सन्स हो यो के को डाइमेन्सन्स हो भोल्युमको डाइमेन्सन्स हो र भोल्युमको डाइमेन्सन्स के हुन्छ त l क्यूब। त्यसैले b को डाइमेन्सन्स के हुने भयो त l क्यूब हुने भयो। त्यसैले यो क्वेशन्समा हामीले दुईटै कन्स्टेन्टको डाइमेन्सन झिकिसक्यौं। a को डाइमेन्सन्स के रहेछ त m l को पावर 5 t को पावर -2 र b को डाइमेन्सन्स के रहेछ त l क्यूब। यो क्वेशन नि हाम्रो सिद्ध्यो। अब हामी नेक्स्ट क्वेशन्स लिन्छौं। क्वेशन्स नम्बर 7 एकदमै सजिलो छ, टेन्सन लिनु पर्दैन। पहिला आफैले ट्राई गर्दै जानु पर्यो, यदि भएन भने सोलुसन्स हेर्नु पर्यो। यो हैन कि आफैले केही ट्राई गरेको छैन सोलुसन्स खाटमा पल्टेर मोबाइल अन गरेर सोलुसन्स हेर्दै बसेको छ त्यस्तो गर्नुहुन्छ भने तपाईको कन्फिडेन्स कहिले राइज अप हुँदैन। एक्जाम टाइममा हरि हुन्छ या हतार गर्दाखेरि क्वेशन्स बिग्रिन्छ। यदि आफैले गर्नुहुन्छ भने त्यो एरियामा त्यो क्वेशन्समा तपाईको के हुन्छ त कन्फिडेन्स अथवा पकड चाहिँ के हुन्छ त मजबुत हुन्छ। अब क्वेशन्स नम्बर हामी 7 हेर्छौं। यदि लामो भनेको छ यहाँ म भन्छु तपाईहरु सुन्दै गर्नु होला, बुकमा हेर्दै गर्नु होला। द पिरियड अफ ओसिलेसन्स अफ सिम्पल पेन्डुलम डिपेन्ड्स अन इट्स लेन्थ l, लेन्थ l मा डिपेन्ड गर्छ। अर्को एसिलेसन ड्यू टु ग्राभिटी g मा डिपेन्ड गर्छ। युज द डाइमेन्सनल इक्वेशन्स टु प्रुफ, हामीलाई डाइमेन्सन्स इक्वेशन्स युज गरेर यसलाई प्रुफ गर भनेको छ। डाइमेन्सनल इक्वेशन्स युज गरेर यसलाई प्रुफ गर भनेको छ। t इक्वल्स टु यहाँ के दिएको छ तर के को एक्चुअल पछि तपाईहरु सिम्पल पेन्डुलम भन्ने च्याप्टरमा के को कन्स्टेन्ट हामी फाइन्ड आउट गर्छौं। एक्सपेरिमेन्टली 2 पाई आउँछ, त्यसैले मैले 2 पाई लेखेको थिएँ। t इक्वल्स टु k रुट अन्डर l बाई g वेयर k इज अ डाइमेन्सनलेस कन्स्टेन्ट, किनकि k को भ्यालु वास्तवमा 2 पाई हो र 2 पाई एउटा कन्स्टेन्ट हो र कन्स्टेन्टको डाइमेन्सन्स हुँदैन। अब यो इक्वेशन्सलाई हामीले के गर्नु पर्यो त डाइमेन्सनल इक्वेशन्स युज गरेर प्रुफ गर्नु पर्यो। त कसरी प्रुफ गर्ने त टाइम पिरियड जुन ओसिलेसन छ हाम्रो सोलुसन्स, हाम्रो टाइम पिरियड जुन ओसिलेसन त्यसलाई मैले सानो टीले डिनोट गरे। यो चाहिँ अब भेरिएबल एसाइन गरौँ हामी। यो चाहिँ कोसँग डिपेन्डेन्ट छ त सपोज माससँग डिपेन्डेन्ट छ कि छैन थाहा छैन, के एउटा भ्यालु हाल्दिम, ए एउटा कन्स्टेन्ट हुने भयो। अर्को चाहिँ के लेन्थ र जी सँग भनेको थियो, एउटा एल हुने भयो अर्को जी हुने भयो। यहाँ नि मैले एउटा भ्यालु एसाइन गरिदिएँ। यो चाहिँ हाम्रो के हुने भयो त मैले डाइमेन्सनल इक्वेशन्स लेखे प्यारामिटरहरूलाई लिंक गर्न खोज्दै छु। अब बिस्तारै यो डाइमेन्सन्स हामी पछि झिक्छौं अनि हामी एक्चुअल रिलेसन्समा पुग्छौं कि वास्तवमा यो टाइम पिरियड अफ ओसिलेसन जुन टी छ यो कुन कुन प्यारामिटरमा डिपेन्ड गर्छ। अहिले मलाई थाहा छैन कुन कुन यहाँ a0 हो कि b0 हो कि c0 हो कि यिनीहरूको छुट्टा छुट्टै मान हो, मलाई थाहा छैन, तर हामी निकालेर हेर्छौं।
यो साइन अफ प्रोपोर्सनालिटी यसलाई हटाउँदाखेरि इक्वल्स टु साइन र एउटा कन्स्ट्यान्ट दिनु पर्यो यो m को पावर a l को पावर b g को पावर c हुने भयो अब यसमा चाहिँ सबै टर्मको हामीले डाइमेन्सन्स सबै टर्मको यसमा हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त डाइमेन्सन्स लेख्नुपर्ने हुन्छ टी के हो त टाइम पिरियड अफ ओसिलेसन्स टाइम पिरियड भनेको टाइम यसको डाइमेन्सन्स के हुने भयो त एमएलटी को फर्ममा लेखौँ m0 हुने भयो किनकि टाइम पिरियडमा त सिर्फ ओन्ली टाइम आउँछ नि त मासको त कुनै डाइमेन्सन्स हुँदैन लेन्थको त कुनै डाइमेन्सन्स हुँदैन टाइमको डाइमेन्सन्स हुन्छ मात्रै टी यो डाइमेन्सन्स चाहिँ हाम्रो टाइम पिरियडको भयो र यता चाहिँ हाम्रो के हो त एउटा कन्स्ट्यान्ट हो यसको डाइमेन्सन्स हुँदैन सो नलेख्ने यहाँ m भने के हो त मैले मास मानेको थिएँ मासको डाइमेन्सन्स m हुने भयो यहाँ a भने कन्स्ट्यान्ट मानेको छु l भने के हो त लेन्थ हो लेन्थको डाइमेन्सन्स के हुन्छ क्यापिटल L हुन्छ यसलाई मैले b भने र g भने के हो त हाम्रो एसिलेसन ड्यू टु ग्राभिटी यसको डाइमेन्सन्स के हुन्छ l t को पावर -2 र यहाँ चाहिँ के हुने भयो त कन्स्ट्यान्ट c हुने भयो अब यसलाई सल्भ गर्दाखेरि यहाँ m को पावर a आउने भयो र यहाँ l को पावर b छ र यहाँ l को पावर c छ यसलाई दुईटैलाई क्लब गर्दाखेरि l को पावर b प्लस c आउने भयो तपाई यसलाई यहाँ लेख्न सक्नुहुन्छ l को पावर b प्लस c आउने भयो र t को पावर के हुने भयो त -2 इन्टु c -2c आउने भयो र यो टर्म जस्ताको त्यस्तै अब यहाँ चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा भएका टर्महरूको डाइमेन्सन्सको पावर जुन हुन्छ नि त्यो इक्वेट गर्नुपर्ने हुन्छ या एप्लाइङ द प्रिन्सिपल अफ होमोजेनिटी यताको टर्मको जति डाइमेन्सन्स छ यता हुने सबै टर्मको डाइमेन्सन्स के हुनु पर्यो त सेम हुनु पर्यो अब डाइमेन्सन्स इक्वेट गर्दाखेरि यहाँ हेरौँ त m को पावर के रहेछ 0 या m को पावर के रहेछ त 1 यसको मतलब के यसको मतलब भयो a भनेको 0 रहेछ यसको मतलब टाइम पिरियड अफ सिम्पल पेन्डुलम निकाल्दाखेरि टाइम पिरियड चाहिँ मासमा डिपेन्ड गर्दैन त्यसैले हामीलाई मासको के इन्फर्मेसन क्वेशन्समा दिएको थिएन अब लेन्थको डाइमेन्सन्स इक्वल गरौँ लेन्थको डाइमेन्सन्स के छ b प्लस c b प्लस c इक्वल्स टु र लेन्थको यहाँ पावर कति छ 0 पावर नभनौँ डाइमेन्सन्स भनौँ 0 र यहाँ यतापट्टि के हुने भयो टाइमको डाइमेन्सन्स कति छ -2c र यता के छैन भने के छ 1 त -2c इक्वल्स टु 1 हुने भयो त c इक्वल्स टु के हुने भयो त -1/2 c को डाइमेन्सन्स के हुने भयो त -1/2 अब मलाई b को डाइमेन्सन्स यहाँबाट चाहियो त b को डाइमेन्सन्स कसरी झिक्ने b भनेको -c भनेको -1/2 त माइनस माइनस प्लस त b को डाइमेन्सन्स कति हुने भयो त हाफ हुने भयो र a को डाइमेन्सन्स कति हुने भयो त 0 हुने भयो यहाँ a को नि डाइमेन्सन्स आयो b को नि डाइमेन्सन्स आयो c को नि डाइमेन्सन्स आयो यो तीनटै डाइमेन्सन्सलाई लगेर यो इक्वेसन्समा के गर्ने त हाल्दिने म यहाँ थोरै मेट्छु अब यो इक्वेसन्समा हाल्दाखेरि यो नि माथिको नि मेटे यो इक्वेसन्समा हाल्दाखेरि के हुन्छ त यो हाम्रो टाइम पिरियड हुने भयो यो हाम्रो डाइमेन्सनलेस कन्स्ट्यान्ट हुने भयो m को डाइमेन्सन्स के m को पावर 0 m को पावर 0 भनेको के हुन्छ 1 हुने भयो l को डाइमेन्सन्स कति आछ l को पावर कति छ b भनेको कति आछ हाफ यहाँ चाहिँ हाफ हुने भयो त्यसपछि g को पावर c र g को पावर c कति आछ -1/2 अब यसलाई सिम्प्लिफाई गरौँ सल्भ गरौँ र हाम्रो एक्चुअल रिलेसनसँग हामी पुग्छौँ m को पावर 0 भनेको 1 र यसलाई चाहिँ म के लेख्न सक्छु त √(l/g) यो बुझ्नुभयो नि म यहाँ गरिदिन्छु यसलाई चाहिँ म यसरी लेख्न सक्छु नि k l को पावर हाफ बाइ g को पावर हाफ यो के हुने भयो पावर हाफ छ भने दुईटैलाई मिलाएर √(l/g) k टाइम्स √(l/g) हामी लेख्न सक्छौँ सो हामीले यो इक्वेसन्सलाई डाइमेन्सनली प्रुफ गरिसक्यौं यो हाम्रो कति नम्बर क्वेशन्स थियो यो हाम्रो क्वेशन्स नम्बर 7 थियो अब हामी नेक्स्ट क्वेशन्स गर्छौं क्वेशन्स नम्बर 7 भयो अब क्वेशन्स नम्बर 8 क्वेशन्स नम्बर 8 मा चाहिँ के भनेको छ भने so that the following equations is dimensionally correct अनि इक्वेशन्स चाहिँ हामीलाई के दिएको छ भने impulse
इम्पल्स इक्वल्स टु चेन्ज इन मोमेन्टम। र हामीलाई क्वेसन्सले के भनेको छ भने यसलाई सो गर्नु पर्यो कि यो इक्वेसन्स डाइमेन्सनली करेक्ट छ कि छैन। सिम्पल छ। त्यो इम्पल्स इक्वल्स टु चेन्ज इन मोमेन्टम दिएको छ, ठिक छ। त्यो एलएचएस गरौँ। एलएचएसमा हाम्रो के हुने भयो त, इम्पल्स हुने भयो। र इम्पल्सको फर्मुला थाहा होला तपाईँहरूलाई। इम्पल्सको फर्मुला हुन्छ फोर्स इन्टु टाइम। इम्पल्सको फर्मुला हुन्छ फोर्स इन्टु टाइम। र फोर्सको डाइमेन्सन्स थाहा होला। अब यति गरिसकेपछि थाहा त अभियस कुरो हो, भइ नै हाल्छ। एमएलटी को पावर -2 र टाइमको डाइमेन्सन्स के हुने भयो त टी। अब यसलाई मिलाएर सल्भ गर्दाखेरि के हुने भयो त एमएलटी को पावर -1। यो चाहिँ हाम्रो के को डाइमेन्सन्स आएको हो, इम्पल्सको डाइमेन्सन्स आइसक्यो, एमएलटी को पावर -2। अब हाम्रो आयो चेन्ज इन मोमेन्टमको डाइमेन्सन्स झिक्न। यो चेन्ज इन मोमेन्टम, चेन्ज इन मोमेन्टम भने के हो त एमभी माइनस यू, यही होइन। अब यसलाई सोल्भ गर्दाखेरि एमभी माइनस एमयू हुने भयो। र एमभी को डाइमेन्सन्स कति हुन्छ, एम भनेको मास, भेलोसिटी, एल टी को पावर -1। यसको डाइमेन्सन्स कति हुने भयो, यो फाइनल भेलोसिटी, यो इनिसियल भेलोसिटी, यो यू हो वास्तवमा, यो यू हो र यो चाहिँ भी हो। यसको चाहिँ कति हुने भयो त एम एल टी को पावर -1। एम को चाहिँ क्यापिटल एम हुने भयो, भी को चाहिँ भेलोसिटी, भेलोसिटी भने के हो त एल टी को पावर -1। अब हेर्नु चाहिँ गर्नु त, यतापट्टि डाइमेन्सन्स के छ एमएलटी को पावर -1, यतापट्टि नि सेम छ एमएलटी को पावर -1, एमएलटी को पावर -1। दुवैतिर लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड दुवैतिर डाइमेन्सन सेम आएको हुनाले हामी चाहिँ के कन्क्लुड गर्न सक्छौँ भने दिएको इक्वेसन्स चाहिँ डाइमेन्सनली करेक्ट छ। अब सिद्धियो अब धेरै छैन, अब दुईटा क्वेसन्स छ जम्मा। अब हामी क्वेसन्स नम्बर 9 गर्छौँ। यसमा केही गाह्रो छैन, तपाईहरुले प्र्याक्टिस गर्दै जानु पर्यो र पढाएको कुरालाई नोट डाउन गर्दै जानु पर्यो र रिभाइज नि गर्नु पर्यो बेला बेला। जबसम्म आफैले लेख्नुहुन्न कन्फिडेन्स बढ्दैन। म पढाउँछु खाटमा पल्टेर मोबाइल हेरेर एकछिन त बुझ्या जस्तो हुन्छ, तर 2 दिनपछि केही थाहा हुँदैन। यतिसम्म थाहा हुँदैन कि मैले यो च्याप्टर पढाएको छु कि छुइनँ, च्याप्टरको नाम शुद्ध थाहा हुँदैन। त्यसैले के गर्नु पर्यो, जुन बेला भिडियो हेर्दै हुनुहुन्छ त्यही बेला कम्प्लिटली पुरै भिडियो हेर्नु पर्यो र स्क्रिनशट लिएर होस् कि त्यही बेला नोट बनाउनु पर्यो, नोट चाहिँ बनाउनु पर्यो। र एकचोटि नोट बनाइसकेपछि तपाईलाई पछि फाइनलको एक्जाममा त्यो नोटले हेल्प गर्छ, फिक्स हेल्प गर्छ र आफूले बनाएको नोट आफैले पढ्दाखेरि चाहिँ झन् मजाले बुझिन्छ। त्यसैले नोट चाहिँ कहिले पनि अब बानी हुन्छ नि, अब केटाहरूको बानी अब नोट नबनाउने, क्लास बङ्क गर्ने, यताउता गर्ने, पढ्ने बेलामा केयरफुल भएर नपढ्ने, सेन्सिटिभ नहुने, तर एक्जामको 1 हप्ता अगाडि नोट माग्दै हिँड्ने, यो बानी चाहिँ नपारौँ। अहिलेदेखि नोट बनाउनुहोस् र नोटलाई चाहिँ रिभाइज गर्नु होला। यदि आज पढेको कुरो 1 महिनापछि रिभाइज गर्नुहुन्छ भने त्यो माइन्डमा कम्प्लिटली जाँदैन, मजाले बुझ्या हुँदैन। त्यसैले आज पढेको कुरो सकेसम्म आजै रिभाइज गर्नु अथवा 1-2 दिनपछि रिभाइज गर्दा नि हुन्छ, तर 1 हप्तापछि चाहिँ रिभाइज नगर्नु होला, किनकि 1 हप्तापछि त्यो हाम्रो सबकन्सियस माइन्डबाट नि डिलिट हुन थाल्छ। त्यसैले पढाएको नोटहरू चाहिँ रिभाइज गर्नु पर्यो टाइममा। अब चाहिँ हामी नेक्स्ट क्वेसन्स नम्बर 9 लिन्छौँ। यो च्याप्टरमा जम्मा 10 वटा क्वेसन थियो। क्वेसन्स नम्बर 9 ले के भन्छ भने द स्केप भेलोसिटी अफ अ बडी इज, स्केप भेलोसिटीको यहाँ फर्मुला दिएको छ √2gm/r। चेक द करेक्टनेस अफ द फर्मुला युजिङ डाइमेन्सन्स। अब यो दिएको जुन रिलेसन छ हामीलाई स्केप भेलोसिटी, यो डाइमेन्सनली करेक्ट छ कि छैन चेक गर्नु पर्यो। केही छैन, अब यसलाई सिम्प्लिफाई गर्न सकिन्छ नि, b² = 2gm/r। त हाम्रो एलएचएस के हुने भयो, b² हुने भयो। त्यो b² को डाइमेन्सन्स के, भेलोसिटी को डाइमेन्सन्स के, lt को पावर -1 र यहाँ स्क्वायर हुने भयो, के हुने भयो l² t को पावर -2। यो चाहिँ हाम्रो लेफ्ट ह्यान्ड साइडको डाइमेन्सन्स आयो। अब राइट ह्यान्ड साइडको डाइमेन्सन सिकौँ। राइट ह्यान्ड साइडमा यो क्वेसन्स मैले गराइसकेँ। अब राइट ह्यान्ड साइडमा हाम्रो 2 छ, 2 को डाइमेन्सन्स लिनु परेन, gm/r को डाइमेन्सन्स चेक गर्नु पर्यो। र योभन्दा अगाडि म क्यापिटल जी को डाइमेन्सन्स झिकिसक्या हो, त्यसैले अहिले चाहिँ म किन झिकु पछिकै झिकेको डाइमेन्सन्स युज गर्छु। क्यापिटल जी को डाइमेन्सन्स के हुन्छ lq m को पावर -1
t को पावर -2 यो चाहिँ हाम्रो क्यापिटल G को के हुने भयो त डाइमेन्सन्स हुने भयो र मास को डाइमेन्सन्स क्यापिटल M हुने भयो r भनेको रेडियस यसको डाइमेन्सन्स l हुने भयो अब हेरौँ यहाँ के कट्छ यो m बाट m को पावर -1 कट्ने भयो यो l क्यूब बाट एउटा l क्यान्सल गर्दाखेरि माथि के हुने भयो त l स्क्वायर t को पावर -2 l स्क्वायर t को पावर -2 अब यहाँ हेर्नुस् त लेफ्ट ह्यान्ड साइडमा डाइमेन्सन्स कति छ l स्क्वायर t को पावर -2 र राइट ह्यान्ड साइडमा डाइमेन्सन्स कति छ l स्क्वायर t को पावर -2 लेफ्ट ह्यान्ड साइड राइट ह्यान्ड साइडको डाइमेन्सन्स के छ सेम छ त्यसैले यो इक्वेसन चाहिँ के भयो त डाइमेन्सनली करेक्ट हुने भयो अब एउटा क्वेशन्स मात्र बाँकी छ क्वेशन्स नम्बर 10 यो चाहिँ हाम्रो क्वेशन्स नम्बर 9 थियो है त यो चाहिँ हाम्रो क्वेशन्स नम्बर 9 थियो अब चाहिँ हामी क्वेशन्स नम्बर 10 गर्छौँ अल्छी मान्नु हुँदैन गर्दै जानु पर्यो र अल्छी लागिरहेछ भने गएर चिया खाऊ फ्रेश हो चिसो पानीले आँखा धोएर आऊ पढ्नु पर्यो नेपाललाई अगाडि बढाउनु पर्यो केही गर्नु पर्यो लाइफमा अब हामी नेक्स्ट क्वेशन्स लिन्छौँ क्वेशन्स नम्बर 10 लास्ट क्वेशन्स है यो च्याप्टरको यो 10 नम्बर क्वेशन्सले के भनेको छ भने इफ फोर्स F लेन्थ L एन्ड टाइम क्यापिटल T आर द फन्डामेन्टल युनिट्स एक्सप्रेस ग्राभिटेसनल कन्स्ट्यान्ट इन टर्म्स अफ FLT अब ग्राभिटेसनल कन्स्ट्यान्ट जुन छ हाम्रो क्यापिटल G त्यसलाई चाहिँ हामीले MLT को फर्ममा होइन कि FLT को फर्ममा चाहिँ एक्सप्रेस गर्नु पर्यो हामीसँग फर्मुला के छ क्यापिटल F इक्वल्स टु क्यापिटल G M1 M2 बाई D स्क्वायर र हामीलाई के को फर्ममा एक्सप्रेस गर्न भनेको छ FLT को फर्ममा हामीले के भनेको छ त एक्सप्रेस गर्न भनेको छ अब क्यापिटल G लाई म के लेख्न सक्छु F इन्टु D स्क्वायर M इन्टु M1 इन्टु M2 के हो त मास हो नि त मास इन्टु मास यहाँ म के लेख्न सक्छु मास को स्क्वायर लेख्न सक्छु ठीक छ त यहाँ FLT को फर्ममा डाइमेन्सन्सलाई एक्सप्रेस गर भनेको छ F त यहाँ हुने भयो डिस्टेन्स L आइसक्यो M यहाँ त क्यापिटल M आउँछ तर M को फर्ममा त एक्सप्रेस हामीले गर्नु हुँदैन किनकि क्वेशन्समा FLT को फर्ममा एक्सप्रेस गर्न भनेको छ त्यसैले मासलाई चेन्ज गरौँ हामीलाई फर्मुला थाहा छ नि फोर्स इज इक्वल टु MA त मास भनेको के हुने भयो त फोर्स इज इक्वल टु MA त मास भनेको के हो त फोर्स बाई एसिलरेसन यहाँ म लेख्न सक्छु माथि के छ त हाम्रो F इन्टु D स्क्वायर र मासको सट्टा के लेख्न सकिन्छ फोर्स बाई एसिलरेसन को स्क्वायर यो के हुने भयो F इन्टु D स्क्वायर तल के हुने भयो F स्क्वायर बाई A स्क्वायर ठीक छ अब यसलाई पल्टाउँदाखेरि के हुने भयो त F इन्टु D स्क्वायर इन्टु A स्क्वायर डिभाइड बाई F स्क्वायर F बाट एउटा F क्यान्सल हुँदाखेरि यहाँ F को पावर के हुने भयो त -1 D स्क्वायर इन्टु A स्क्वायर F एउटा टर्म आइसक्यो अब D भने के हो त हाम्रो डिस्टेन्स हो लेन्थ हो त यसलाई चाहिँ हामी L स्क्वायर लेख्न सक्छौं र A भने के हो त एसिलेसन्स को डाइमेन्सन्स के हुन्छ L T को पावर -2 यसको नि के त स्क्वायर के हुने भयो F को पावर -1 L को पावर 2 L को पावर फेरि 2 T को पावर -4 अब यसलाई मिलाएर लेख्नुस् F को पावर -1 L को पावर 4 L को पावर 4 T को पावर -4 यो चाहिँ हाम्रो के भयो त FLT को फर्ममा क्यापिटल G को के हुने भयो त डाइमेन्सन्स हुने भयो यो चाहिँ हाम्रो लास्ट क्वेशन थियो आजको र यहाँ चाहिँ हाम्रो च्याप्टर 1 सिदिन्छ अनि तपाईहरुलाई कुनै क्वेशन्समा केही अप्ठ्यारो या केही बुझ्या छैन भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ हामी NOS को नम्बर भिडियो लिंकमा हाल्छौं तल सब्स्क्रिप्सनमा NOS को त्यहाँ नम्बर हुन्छ तपाई हामीलाई जुन बेला नि कन्ट्याक्ट गर्न सक्नुहुन्छ मजाले पढ्नु होला एकदमै एनर्जेटिक भएर पढ्नु होला लाइफमा केही गर्नुपर्छ यति भन्दै आजको यो सेसन म इन्ड गर्न चाहन्छु धन्यवाद।